आज असोज 17 गते बुधबार साताको चौथो कारोबार दिन आजको शेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 9 अङ्कले बढेर नेप्से इन्डेक्स 1968 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम चाहिँ लगभग हिजोकै रेन्जमा आएको छ। 1 अर्ब 19 करोड हाराहारीको कारोबार आएको देख्न सकिन्छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको अवस्था के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र विशेष गरी रिफरेन्सको लागि मात्र यो भिडियो लिनको लागि हजुरहरूलाई निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा फेरि एउटा सानो बुलिस क्यान्डल बनेको छ। कारोबार रकम हिजोकै रेन्जमा छ, 1 अर्ब 19 करोड हाराहारीको छ र सर्फेसली हेर्छु भने यो जुन अस्ति बनेको क्यान्डल, हिजो बनेको क्यान्डल र आज बनेको क्यान्डल एउटै रेन्जमा बनेको छ। अस्तिको क्यान्डलभित्र हिजो र आजको क्यान्डल छ। ओभरअलमा मार्केट साइडवेज छ भनेर हामीले हेर्न सक्छौँ। मार्केट कम्प्लिटली साइडवेज छ। सो मार्केटको एनालाइसिस हामीले गर्छौँ भने चाहिँ खासै डिफ्रेन्स चाहिँ आउँदैन। जुन दिनमा यो अगाडिको एनालाइसिस गरिएको थियो, यो क्यान्डल बन्दाखेरि अस्ति गरेको एनालाइसिस, सो त्यो एनालाइसिस नै भ्यालिड छ आजसम्मलाई। कुनै पनि त्यसमा चेन्जेस छैन। लोवर टाइम फ्रेमहरूमा के भएको छ भनेर हामीले हेर्छौँ भने लोवर टाइम फ्रेमको रेन्ज पनि त्यही भित्र नै कन्फाइन भएको हुनाले खासै एनालाइसिसमा चेन्जेस छैन। त्यही पनि हामी एकचोटि समरी चाहिँ गरिहालौँ। इन्ट्राडे चार्ट आजको बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै केही माथितिर गयो र आज केही सुरुमा माथि गइसकेपछि त्यो नै आजको लागि टप भयो र बजार तल आउने क्रममा एउटा लो क्रिएट गर्यो। रातो हुन सकेन, ट्याक्कै नियरली 0 भयो, तर रातो हुन सकेन र बजार चाहिँ फेरि केही माथितिर गएको थियो। माथि जाने क्रममा फेरि त्यो अगाडिको हाईलाई चाहिँ पार गर्न सकेन। ओभरअलमा आज बजार चाहिँ जुन एउटा सुरुमा एउटा आएको मुभ त्योभित्र नै कन्फाइन्ड रहेको देख्न सकिन्छ। ओभरअलमा अगाडिदेखिकै चार्ट हामीले हेर्ने भने बजारले यसरी घटिरहेको बजार एउटा लो क्रिएट गरिसकेपछि त्यसपछि बजारले एउटा हाई क्रिएट गरेको थियो र त्यो बिचमा नै बजार चाहिँ खेलिरहेको देख्न सकिन्छ। कम्प्लिटली साइडवेज रहेको रूपमा हामीले हेर्न सक्छौँ। 5 मिनट्सको चार्ट समेत क्लियर साइडवेजमा रहेको देख्न सकिन्छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेम सेम सिनारी छ। 15 मिनट्स टाइम फ्रेममा पनि बजार साइडवेज नै रहेको छ र बजारले चाहिँ यो तल आउने क्रममा अगाडिको जुन लो छ, यो टप 2040 को टप लगाउनुभन्दा अगाडिको जुन लो रहेको छ 1953 मा, यो लोलाई चाहिँ ब्रेक नगरेको हुनाले बजार माथितिर जान सक्ने पोसिबिलिटी छ भन्ने कुरा हिजो नै सेयर गरिसक्यो। माथितिरको पोसिबिलिटी यस अर्थमा कि बजारले अगाडिको हाईलाई पार गरेर बजार चाहिँ यतापट्टि हायर हाई फर्मेसन गरेको हुनाले बजारले चाहिँ यसरी बजार यहाँबाट तल आउने सन्दर्भमा एउटा लो क्रिएट गर्यो। माथि जाने क्रममा यो हाईलाई पार गरेर हायर हाई बनाएको हुनाले सो बजार चाहिँ यसरी यो लेभलमा चाहिँ एउटा चाहिँ लोवर हाई नै क्रिएट गरेर, माफ गर्नुहोला, हायर लो नै क्रिएट गरेर यसरी माथि नै जान्छ कि भनेर हामीले प्राइमरीली त्यो पनि हेर्न सक्ने भएको हुनाले त्यो चान्सेस पनि छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। तर बजारले माथिबाट हामीले टप 2040 को टपबाट हेर्दा चाहिँ लोवर हाई, लोवर लो र लोवर हाईको सिरिज क्रिएट गर्दै तलतिर आएको हुनाले चाहिँ बजार स्टिल डाउन ट्रेन्डमा छ र जबसम्म बजारले यो लेभललाई 2030 को लेभललाई पार गर्दैन तबसम्म चाहिँ हामी पोजिटिभ हुन सकिँदैन भन्ने कुरा सेयर गरेको थिएँ। माथि जाने क्रममा नै बजार विशेष गरी 1983 देखिबाट 2004 सम्मको रेन्जबाट फेरि पनि बजार तलतिरै फल हुन सक्छ भन्ने कुरा पनि मैले हजुरहरूलाई सेयर गर्दै आइरहेको थिएँ र यसमा अबको दिनमा चाहिँ बजारले के कस्तो हुन सक्छ भनेर यो लेभललाई बजारले ब्रेक नगरेको हुनाले बजार माथितिर जान सक्ने पोसिबिलिटी भएको हुनाले यदि बजारले रिसेन्ट अहिले जुन हाई बनाएको छ, विशेष मैले हजुरहरूलाई 5 मिनट्सकै साइडवेजको हाई भने 1982 लाई यदि बजारले पार गरेर माथितिर लाग्छ भने त्यसपछि बजारले चाहिँ माथितिरको रेजिस्टेन्सहरूलाई ब्रेकआउट गर्न सक्ने पोसिबिलिटी बन्न सक्छ भनेर हामी हेर्न सक्छौँ। यो हिसाबले बजार चाहिँ माथितिर जान सक्छ भनेर हामी हेर्न सक्छौँ। 1982 लाई पार गऱ्यो भने पहिलो चरणमा बजार माथितिर जान सक्छ भनेर हामीले भन्न सक्छौँ। जबसम्म यसलाई पार गर्दैन त्यो तलतिरै गइरहेको बजार डाउन ट्रेन्डमै छ भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा बजारले यो टप लगाउनुभन्दा अगाडि एउटा लो क्रिएट गरेको थियो। त्यो लेभलमा बजार चाहिँ धेरै कन्सोलिडेट भएको देख्न सकिन्छ। अहिले पनि त्यही लेभलमा आएर चाहिँ बजारले त्यहाँनिर चाहिँ कन्सोलिडेट गरिरहेको छ। यो लेभललाई ब्रेक गरेर तल जान सकेको छैन भने फेरि यहाँबाट माथितिर पनि राइज हुन सकिन्छ। ओभरअलमा आवरली टाइम फ्रेममा नि बिल्कुल साइडवेज नै छ र बजारले चाहिँ यदि माथितिर लाग्ने हो भने चाहिँ खासै बजारको लागि चाहिँ कुनै पनि किसिमको त्यस्तो यो अहिले फल हुँदाखेरि बजारले खासै त्यस्तो स्ट्रङ सप्लाई जोनहरू क्रिएट गरेको छैन। बजार चाहिँ बिस्तारै नै फल भएको छ। कुनै पनि किसिमको स्ट्रङ सप्लाई जोन चाहिँ नरहेको देखिन्छ र विशेष गरी भन्नुपर्दाखेरि इन्टरनल स्ट्रक्चर
नै हो सबै। यो हाई र यो लोको बिचमा नै बजार खेलिरहेको हुनाले यसलाई पार गर्नु चाहिँ कुनै पनि किसिमको त्यस्तो ठुलो कुरा पनि हुँदैन र यदि बजारले चाहिँ 2050 लाई पार गरेर मार्केटको स्ट्रक्चर नै चेन्ज हुन्छ त्यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले बजार यदि माथितिर लाग्छ भने चाहिँ बजारको लागि खासै सरप्राइज हुन्छ छैन, माथितिर पनि जान सक्छ भनेर हामीले हेर्न सक्छौँ र बजार यदि तलतिर लाग्छ भने बजारले यो लोलाई चाहिँ अब ब्रेक गर्दै अर्को नयाँ लोको खोजीमा पनि जान सक्छ। यो अगाडिदेखि नै सेयर गरौँ। विशेष गरी अहिलेको प्याटर्न हेर्दाखेरि चाहिँ यसरी 2040 बाट चाहिँ बजार तल आउने क्रम अर्को नयाँ लो चाहिँ खोजी गर्न जान्छ कि भन्ने खालको प्याटर्न देखेको छ। होइन अब बजार तलतिर लाग्दैन र माथि जाने क्रममा अझै पनि बजार जबसम्म 2040 अब 2050 नै हेर्न पर्छ, तर अब 2040 पार गर्ने खासै 50 मा चाहिँ नअड्किन सक्छ। त्यसैले 2040-50 को लेभललाई यदि बजार पार गरेर माथितिर लाग्छ भने त्यसपछि बजार आवर्ली टाइम फ्रेम बुलिस हुनेछ र बजार चाहिँ माथितिरको टार्गेट हामीले सेट गर्न सक्छौँ। आवर्ली टाइम फ्रेम बुलिस भएपछि यसले चाहिँ डेली टाइम फ्रेमलाई पनि अलिकति केही पोजिटिभ सिग्नलहरू प्रदान गर्नेछ र हामीले चाहिँ 2150 देखि फेरि पनि 2200 को टार्गेट चाहिँ एचिभ गर्न सक्छौँ कि भन्ने खालको कुराहरू त्यहाँ आउन सक्छ। र डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा भिडियोको सुरुवाती चरणमै भने यो तीनटा क्यान्डल हामीले हेर्छौँ भने एउटै रेन्जभित्र खेलेको छ। यो स्पिनिङ टप टाइपको क्यान्डलभित्र चाहिँ एउटा बियरिश क्यान्डल र आज फेरि बुलिस क्यान्डल बनेको छ। यो भित्र यो र यो भित्र यो रहेछ र सबै एनालाइसिस एउटै उस्तै रहेको छ। बजार चाहिँ तल आउने क्रममा यो लेभलमा होल्ड भयो भने चाहिँ माथि पनि जान सक्छ भन्ने खालको कुरा चाहिँ यो लेभललाई ब्रेकडाउन पनि गरेको छैन र माथितिर रिभर्सलको कुनै इन्डिकेसन पनि दिएको छैन। ब्रेकडाउन गर्यो भने चाहिँ बजार यसरी अर्को लोको खोजी गर्न तलतिर जान सक्छ। यदि यसलाई ब्रेकडाउन गर्दैन भने स्टिल यो भ्याली नै रहन्छ नि। यहाँबाट गएर चाहिँ अब बजारले फेरि पनि यो 2050 लाई ब्रेक गरेर माथितिरको सप्लाई जोनमा ट्याप गरेर मात्र यसरी तलतिर आउला कि भनेर हामीले हेर्न सक्छौँ। सो अहिले डेली टाइम फ्रेममा पनि बिल्कुल साइडवेज छ। खासै त्यस्तो यही कामहरू गर्नुपर्छ भन्ने खालको एक्सन्सहरू यो लिनुपर्छ भन्ने खालको देखिएको छैन। तर यदि यो लेभललाई ब्रेकडाउन गर्छन्, यदि यो ब्रेक हुन्छ भने चाहिँ बजार तलको 1930-31 मा जुन प्रिभियस लो क्रिएट गरेको थियो त्यो लेभलमा चाहिँ मार्केट स्टेबल नहुने र मार्केट चाहिँ अर्को लो खोजी गर्न तलतिर जाने खालको कुराहरू हामी बुझ्न सक्छौँ। अब समरी गर्न पनि खासै त्यति जरुरी छैन, एउटा जानकारी चाहिँ राख्छु। यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखेको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कल, टेक्स्ट अथवा मेसेज गरी सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी यहाँनिर हेरौँ 5 मिनट्स टाइम फ्रेममा क्लियर साइडवेज छ। साइडवेजमा माथितिर जान्छ भन्ने खालको पनि देखिएको छैन। तलतिरको प्याटर्न हामीले ट्याक्कै भन्न सक्दैनौँ। यो जोनबाट बाहिर निस्केपछि मात्र बजारले एउटा नेक्स्ट मुभको चाहिँ हामी तयारी गर्न सक्छौँ भन्ने कुरा हजुरहरूलाई सेयर गर्दै हजुरहरूलाई मेरो भिडियो के कस्तो लागेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी जोडिनु होला भन्ने हजुरहरूलाई जानकारी गराउँदै आजको यो भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।